अनि लडाई झगडा अनिकाल महामारी देख्छौ नि त्यतिखेर चाहिँ के बुझ्नु रे भन्दाखेरि वचनले के भन्दैछ त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुराहरू भएका देख्ने छौ के रे हामीले देखिरहेका छौ कि छौ न देखिरहेका छौ देख्ने छौ तब ऊ नजिकै ऊ भनेको को यीशु क्रिस्टको दोस्रो आगमन चाहिँ नजिकै छ भने हामीले बुझ्नु पर्यो ढोकामै अब ढोका भनेको टाढो हो होइन ढोका भनेको मेरै अगाडि मेरो हृदयको अगाडि परमेश्वर उभिसक्नु भएको छ अब तिमीहरू ठिक हुने समय बेला भयो तर तिमीहरूले यो वचनलाई ख्यालठाटा गरेर यो परमेश्वरको अगमवाणी भएका अगमवक्ताहरूले अगमवाणी गरेका वचनहरूलाई तिमीहरूले बुझ्न सकेको छौ न तिमीहरू संसारकै ढाँचामा रिस घमण्ड सेवा आफ्नै शरीरको परमेश्वरको होइन आफ्नो शरीरको र आफ्नो पैसाको सेवा गरेर तिमीहरू बसिरहेका छौ तर आपद विपदको कालीन समय आयो किनभने हिजोअस्ति त्यो माउमा आगलागी हुँदाखेरि त्यहाँको मानिसहरूले अहिले कम्प्लेन गर्दैछ त्यो सरकारले किन त्यो अलार्मिङ त्यो सावधानी घन्टी किन बजाएन एक यसै मात्रै गर्नु थियो नि त त्यो त एउटा स्विच यस्तो ताप्दाखेरि त्यो सबै सिटीभरि टुवा टुवा बज्ने थियो तर बज किन बजेन भनेर अहिले क्वेसन हुँदैछ किनभने त्यो घडी चाहिँ कसरी आउनेछ सुत्केरीलाई व्यथा लागेको थियो एनी टाइम अचानक आउनेछ तर त्यो अचानक आइसक्दाखेरि चाहिँ फेरि कोही पनि कुनै रीतिले कोही पनि बाँच्नेवाला छैन तर हामी बाँच्नलाई चाहिँ परमेश्वरको शरणमा चाहिँ बाँच्न सक्छौँ हालेलुया त्यो परमेश्वरको फुलफिलमेन्ट हो परमेश्वरको अगमवाणी पुरा हुँदैछ अनि याउदा भन्ने एउटा व्यक्ति छ त्यो यीशु ख्रीष्टको भाइ उहाँले पनि यीशु ख्रीष्टलाई उहाँ के अरे देख्नु भएको आफ्नै अब फ्यामिलीको मान्छे हो उसलाई बुझेको पनि थिएन हेटेरिकै मान्छे होइन भनिरहेको थियो जब यीशु ख्रीष्टको पुनरुत्थान भयो तब उहाँले भित्र हेर्दाबाट हो रहेछ उहाँ त उद्धार मुक्ति दिनुहुने पुनरुत्थान गराउने चाहिँ उहाँ रहेछ भनेर उहाँले विश्वास गर्नुभयो हालेलुया उहाँले के भन्नुभयो कृपा शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस् अब यो वचन चाहिँ जस्ट हाम्रो जीवनमा चाहिँ अपोजिट छ कृपा पनि हामीले छोड्दै लग्यौँ शान्ति पनि हाम्रो मनमा छैन जहिले जागिरको टेन्सन घरको टेन्सन पैसाको टेन्सन मोर्गेजको टेन्सन नयाँ गाडी फेर्ने टेन्सन अनि सबै कुरा त्यो टेन्सन प्रेम तिमीहरूमा प्रशस्त प्रेम प्रशस्त होइन कम
अहिले त प्रेम खोज्यो भने त प्रेम त एकदमै के छ सानो सियोको टुप्पो जस्तो पनि देख्नु छोडिसक्यो आज खोइ प्रेम परमेश्वरले भनेको छ प्रशस्त हुँदै जाओस् तर हाम्रो खोइ प्रेम त छैन त खालि टेढा खाले हेर्ने परमेश्वरको जान भएर नो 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 यो यसरी हुँदैन परमेश्वरको अगमानी पुरा हुनुको लागि हामी टेढा आँखा पार्दैछौँ तर हामीले सिधा आँखाले हेरौँ नम्र हौँ के अरे नम्र हुनु पर्यो शान्ति हुनु पर्यो प्रशस्त हुँदै जाओस् भन्ने कुराहरू हामीले बिर्स्यौँ के मात्रै भन्न थाल्यौँ भने कृपा शान्ति प्रेम तिमीहरूमा बन्दै नहोस् भन्नेतिर हामी गइसकेका छौँ यहाँ परमेश्वरको वचनले भन्छ प्रशस्त होस् हामी सबैलाई प्रेम गर्न सकौँ हालेलुया तपाईँ यदि गर्नु सक्नु भने हामी अन्तिमको दिन पछाएर आएको छौँ किनभने टेढा आँखा पारेर हिँडिरहेको छौँ अब हामी यहाँ हेर्दैछौँ फेरि अब म सकिहालेँ एक दुई मिनट छ लुकाको पुस्तक 21:11 यसरी हेर्छौँ भयङ्कर भूकम्पहरू जापानमा भूकम्प गइराखेको छ अहिले त्यसै कारणले जापानमा अहिले स्टिल यो राइट टाइममा पनि तपाईँले देख्नुहुन्छ बाढी आएर सहरहरू बगाइरहेको छ हो कि होइन देखिरहेको छौँ नि नेपालमा घरहरू बगाइरहेको छ इन्डियामा सहर डुबाइरहेको छ इन्डियाको मणिपुरमा जातीय हिंसा भड्किएको छ त्यो के हो त्यहाँनिर एउटाले कोकिला लगाएको छ एउटाले भन्दैछ उता माइती समुदायले अर्को सरकारले के भन्छ त्यहाँनिर क्रिस्चियन बढेको कारणले क्रिस्चियनले हो दोष आरोपण भइरहेको छ तर त्यो होइन मित्र हो हामी परमेश्वरको जनले बुझ्नु पर्दछ अगमबानीहरू के हुँदैछ पुरा हुँदैछ के हुँदैछ हालेलुया अगमबानीहरू पुरा हुँदैछ त्यहाँनिर माइथेले क्रिस्चियनलाई क्रिस्चियनले हिन्दूलाई सताएको होइन परमेश्वरको वचन पुरा हुँदैछ त्यो कुराहरू हामीले बुझ्नुपर्छ अब त्यो पुरा भनेको चाहिँ कि अन्त्यको समय आयो भनेको अनि अगमबानी हुनेछ विभिन्न ठाउँहरूमा आतङ्क हुनेछन् आतङ्क भनेको तपाईँले जहिले फेसबुक ठ्याक्कै खोल्नु बित्तिकै फाइट भइहाल्छ अर्कोले एउटा लोहोरो बोकेर आइहाल्छ अर्कोले एउटा पत्रकार लिएर आइपुगिहाल्छ आउँछ कि आउँदैन अँ ए दिदी लु तिम्रो बाइबल त निकाल तिम्रो यीशु ख्रीष्ट त निकाल भन्दै खेद्दो गर्दै एउटा पत्रकार पनि आइहाल्छ फोटो खिच्ने अनि त्यहाँनिर विचाराले उसले परमेश्वरको सुसमाचार बाँड्नु भनेको छ नि त परमेश्वरको सुसमाचार बाँड्ने उसलाई अधिकार छ तर त्यहाँनिर उनीहरूले के भन्छ एउटा पत्रकार लिएर आएर ल तिम्रो तिमीले के भन्दैछौ यो सिधा मान्छेलाई किन के अरे भड्काउँदैछौ भनेर आइहाल्छ आतङ्क हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन् हेर्नुहोस् है आकाशबाट ठुलो ठुलो चिन्ह भनेको तपाईँहरूले फेरि के हो भनेर भन्नु होला अहिले भर्खरै केही समय अघि एउटा त्यो पुच्छ्रे तारा चाहिँ ठुलो रूपमा देखा पर्यो कहाँ रे यो आकाशमा भर्खरै एक्ज्याक्ट मलाई टाइम छैन त्यो रात सबै साइन्टिस्टहरूले टेलिस्कोप लिएर घरको छतमाथि चढेका थिए के हेर्नको लागि त्यो पुच्छ्रे तारा हेर्नको लागि अब त्यो के हो भन्दाखेरि परमेश्वरको वचनहरू पुरा हुँदैछ हालेलुया त्यसै कारणले हामी साधारण व्यक्तिहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू परमेश्वरको समय नजिक आएको छ हामी चङ्को हुने समय भएको छ विभिन्न ठाउँहरूमा अनिकाल अफ्रिकातिर त अनिकाल त कति छ त मैले अघि भनिहालेँ नानीहरूलाई माटोको रोटी पकाएर खुवाउँदैछ आमाहरूले त्यति भए पनि बाँच्दो रहेछ अरे पेलेक पेलेक काम गर्नु त सक्दैन किनभने प्रोटिनहरू हुँदैन त्यसमा तर पेलेक भुँडीमा त छ माटो त पस्यो होइन तर प्लेक प्लेक गर्दै पनि आमाले फेरि म रोटी पकाउँछु है भन्छ आमाले चाहिँ के गर्छ माटो छिन्किन्छ माटोको रोटी पकाएर दिन्छ भइराखेको छ यो अहिलेको समयमा अनि त्यसै कारणले हामीले बुझ्नुपर्छ महामारी हुनेछन् महामारीको पेन्डामिक त हामीले जस्ट क्रस गरेका छौँ मैले अघि भनिहालेँ एक अर्कासँग भाग्न थालेको थियौँ हामीहरू अब यहाँनिर यो मैले वचन अन्तिम गर्दै गर्दाखेरि तपाईँहरू माझ एउटा पद पढ्नेछु अब त्यो चाहिँ के अरे भन्दाखेरि उत्पत्तिको पुस्तकबाट अब यहाँनिर चाहिँ परमेश्वरलाई अचम्म लागेको छ अरे के लागेको छ अरे अचम्म लागेको छ परमेश्वरलाई विस्मत लागेको छ तपाईँ हामीलाई देखेर मानिसहरूलाई देखेर परमेश्वर चाहिँ के हुनुभएको छ अरे अचम्म विस्मत भएको छ अरे हे कस्तो मानिस भएछ भनेर जुनै पनि आम बाउले आफ्नो छोराछोरी जन्माउँदाखेरि यो राम्रो होस् भनेर हामीले इच्छा गरेको हुन्छौँ तर परमेश्वरलाई पनि मानिसहरू सृष्टि गर्नुभएपछि एक समयमा चाहिँ अचम्म लागेछ अब के लाग्यो भनेर मैले उत्पत्तिको छको छमा पढ्दाखेरि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा
परमेश्वरले अफसोस गर्नुभयो अरे क्या नराम्रो कुरा परमेश्वरले हामीलाई देखेर त खुसी मान्नुपर्ने मेरो आराधना गर्ने व्यक्तिहरू मेरो आराधकहरू मैले भनेको कुराहरू मान्ने तर परमेश्वरलाई चाहिँ अफसोस भयो अरे त्यसै कारणले परमेश्वरले यस्तो प्लान गर्नुभयो यो संसारबाट मानिसहरूको चाहिँ सबै पत्ता साफ गर्ने परमेश्वरले विकेड पिपलहरूलाई नराम्रो मानिसहरू मानिसहरूको विचार परमेश्वरमा एउटा पनि थिएन यिनीहरूलाई म पत्ता साफ गर्छु भनेर जल प्रलय ल्याउनु भयो त्यतिखेर एउटा नयाँ नुहा बाजेको परिवार मात्रै बाँचेको हामीले पुरानो नियममा हामी हेर्नेछौँ हेरिरहेका छौँ र बुझिरहेका पनि छौँ तर हामी एउटा कथाको रूपमा लिन्छौँ तर त्यो चाहिँ अगमबानी कुरा भएको हो तर अबको समयमा आगोबाट तिमीहरू अन्तिम हुनेछौ परमेश्वरको वचनमा जब भन्दछ भने हामी लडाइँ झगडा चाहिँ मानिसहरूले के गर्दैछ त्यो बमबारीबाट गर्दैछ आगोबाटै नि भइरहेको छ हालेलुया र आजको वचन म यहीँ राख्नेछु तर हामीले यो बुझौँ मैले आज तपाईँहरूमा वचन बाँडेको होइन परमेश्वरको अगमबानीहरू पुरा हुँदैछ र हामीहरू सतर्क हुनुपर्छ भनेर बुझेका छौँ हालेलुया मैले सायद कतिवटा कुराहरू अब भन्न बुझाउन सकिनँ हामी आफ्नै माहौलमा छौँ तर पनि मलाई विश्वास छ परमेश्वरको अगमबानीको वचनहरू केही हामीले बुझ्यौँ भनेर अनि परमेश्वरलाई धन्यवाद भएको होस् म पनि दुई दिनदेखि एकदमै मार्कीले ग्रस्त भएको मान्छे तर परमेश्वरको वचन कुनै कुराले पनि छेकिँदैन भन्ने कुरालाई धैर्य गरेर परमेश्वरको वचनलाई मैले छोटो केहीमा त अध्ययन पनि गरेको होइन मैले यो अगमबानीको कुराहरू डरलाग्दो कुराहरू आउँदैछ हाम्रो मानिसहरूलाई भन्नुपर्छ भनेर मात्रै मैले त्यो जमर्को गरेको हो अनि हाम्रो बर्थडे पार्टीहरू छ हामी सबै धैर्य साथ रहनेछौँ अनि बर्थडे पार्टी हामी सेलिब्रेट गर्नेछौँ अनि यो समयमा यो ठाउँमा परमेश्वरले यसरी जुटाइदिनु भयो हामी सम्पूर्ण भेला हुन सक्यौँ हामी एकै मनका एकै विचारका हामी हातेमालो गरेर परमेश्वरको राज्यमा एकदमै अगाडि बढ्नेछौँ हालेलुया परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिषले भरेको हुन् हामीले कति पनि प्रेमको एकदमै कमी हुन दिनेछौँ एकअर्कामा हामी प्रेम बढाएर अगाडि जानेछौँ हामी संसारमा जस भएर संसारकै व्यक्ति जस्तो होइन हामी परमेश्वरको जन जस्तो एकदमै नम्र धैर्य व्यक्ति हुन सकौँ र परमेश्वरलाई धन्यवाद भएको होस् आज सहायता परमेश्वरले गर्नुभएको परमेश्वरलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु सबैलाई जय मसीह।